नवजात शिशुमा खतराका चिन्हहरू स्वास्थ्यकर्मीका लागि। नवजात शिशुमा खतराका चिन्हहरू देखिँदा उनीहरूलाई कुनै गम्भीर बिरामी लागेको हुन्छ, जसले जन्मपछिको संवेदनशील केही हप्तामै बच्चाको मृत्यु हुन सक्छ। त्यसैले बच्चाको जीवन बचाउन परिवारका सदस्य र स्वास्थ्यकर्मीले यी चिन्हहरू सुरुवातमै पहिचान गरेर बच्चालाई आवश्यक हेरचाह दिन सक्छन्। यो भिडियोले नवजात शिशुमा देखिने मुख्य 8 किसिमका खतराका चिन्ह के हुन् भन्ने कुरा देखाउँछ। यी चिन्हहरू एक्लै वा एक अर्कोसँग मिसिएर पनि देखिन सक्छन्। बच्चालाई तुरुन्तै अस्पताल लानुपर्ने हो कि होइन भनेर निधो गर्न यी चिन्हहरू चिन्न जरुरी हुन्छ। कुनै बिरामी बच्चाको उपचारका लागि जाँदा उसमा यी 8 खतराका चिन्हहरू छन् कि छैनन् विचार गर्नुहोस्। अपर्याप्त खुराक खतराको पहिलो चिन्ह हो। खुराक नपुगेको बच्चाले दुध थोरै खान्छ वा खाँदै खाँदैन। आमाले दुध चुसाउन खोज्दा ऊ मुखै खुल्दैन अथवा भोक नलागे जस्तो गर्न सक्छ। ऊ खाने बेलामा नउठेको हुन सक्छ वा दुध धेरै नखाइकनै निदाइसकेको हुन सक्छ। यस्तो भएमा हामी एक स्वस्थ बच्चासँग दाँजेर हेरौँ। उनी फुर्तिली छिन् र दुध पनि मजाले चुस्छिन्। सुस्तता खतराको दोस्रो चिन्ह हो। बच्चाको चालहरू हेर्नुहोस्। सुस्तता भएको बच्चा सामान्य बच्चाभन्दा कम फुर्तिलो हुन्छ र हेर्दा पनि अलि अल्छी खालको र निन्द्रालु खालको देखिन्छ। बच्चालाई उठाउन खोज्नुहोस्, ताली बजाउनुहोस् वा उसका खुट्टा मुसार्नुहोस्। सुस्तता भएको बच्चा त्यति सजिलै उठ्दैन। अब एउटा निदाएको सामान्य बच्चासँग दाँजेर हेरौँ। जब हामी उसलाई उठाउन खोज्छौँ, ताली मात्र बजाउँदा पनि उस सामान्य तरिकाले रुन्छ वा अन्कनाउँछ अनि त्यसपछि ऊ फेरि निदाउँदैन। सुस्तता भएको बच्चा उठाउँदा मात्रै हलचल गर्छ, नभए ऊ चलमलाउँदैन। सुस्तता र कम आहार धेरैजसो एकैसाथ देखिन्छन्। काम्नो खतराको तेस्रो चिन्ह हो। काम्ने रोगका चिन्हहरू बच्चामा साह्रै सूक्ष्म हुन्छन्, जस्तै एकोहोरो हेरिरहनु, परेला झिम्क्याइरहनु र ओठ कमाइरहनु। काम्ने रोग अलि प्रष्टसँगै पनि देखिन सक्छ। यो बच्चामा हामी उसको खुट्टामा दह्रो खुम्चाइ र हातमा लगातार झड्का लागे जस्तो देख्छौँ। बच्चाको जिउ चिसो हुनु खतराको चौथो सङ्केत हो। बच्चाको शरीर तातो छ कि छैन आफ्नो शरीरसँग दाँजेर हेर्नुहोस्। यदि बच्चाको पैतला र पेट धेरै चिसो छ भने ऊ बिरामी हुन सक्छ। थर्मोमिटरमा नाप्दा यदि 35.5 डिग्री छ भने उसलाई खतरनाक चिसो लागेको छ। बच्चालाई तुरुन्तै आमाको छातीको न्यानो दिनुहोस् र उसलाई सिरक उडाइदिनुहोस्। यदि बच्चा न्यानो भएपछि पनि बिरामी देखिन्छ भने यो खतराको चिन्ह हो। बच्चाको शरीर तातो हुनु खतराको पाँचौँ चिन्ह हो। तपाईँको शरीरसँग दाँजेर हेर्दा बच्चाको शरीर तातो हुन्छ। आमाले बच्चालाई दुध खुवाउँदा उनलाई बच्चाको मुख तातो लाग्न सक्छ। अनुहार र शरीर रातो रातो देखिन सक्छ। 37.5 डिग्रीभन्दा माथिको तापक्रम धेरै हो। बच्चाको लुगा खोलेर उसलाई 10 मिनटसम्म चिसो पार्न खोज्नुहोस्। यदि त्यसपछि पनि बच्चा अझै तातै छ र बिरामी जस्तो देखिन्छ भने यो खतराको चिन्ह हो। छाती भित्र दबिनु खतराको छैटौँ चिन्ह हो। बच्चाको छाती र पेट हेर्नुहोस्। बच्चाले सास फेर्दा छातीभित्र जान्छ र पेट बाहिर आए जस्तो हुन्छ।
छिटो सास फेर्नु सातौं खतराको चिन्ह हो। बच्चाको सास फेर्ने गति धेरै छिटो छ कि छैन भनेर हेर्न एक मिनटसम्म उसले कतिचोटि सास फेर्छ गन्नुहोस्। 60 भन्दा धेरै छ भने त्यो धेरै छिटो हो कि होइन भनेर फेरि एकचोटि विचार गर्नुहोस्। सास फेर्न गाह्रो हुने बच्चामा कि त छिटो सास फेर्ने वा छातीभित्र पस्ने समस्या हुन सक्छ। यी दुवै समस्या एकैचोटि पनि देखिन सक्छन्। यस्तो भएमा सामान्य सास फेर्ने बच्चासँग दाँजेर हेरौँ। नाकका फोरा फुल्ने र धुर धुर आवाज आउँछ भने पनि त्यो बच्चाको सास फेराइमा गम्भीर समस्या हुन सक्छ। जन्डिस खतराको आठौं चिन्ह हो। जन्डिस सुरुमा अनुहारमा देखा पर्छ र बिस्तारै हत्केला र पैतलातिर सर्छ। अब हामी जन्डिस नभएको र भएको बच्चाको हत्केला दाँचेर हेरौँ। यहाँ हामी जन्डिस नभएको र भएको बच्चाको पैतला दाँचेर हेरौँ। बच्चा जन्मिएको 24 घण्टाभित्र उसको हत्केला वा पैतलामा जन्डिस देखिएमा त्यो अत्यन्तै खतरनाक हुन सक्छ। यी आठमध्ये कुनै पनि खतराको चिन्ह देखिएमा बच्चालाई थप उपचारका लागि तुरुन्तै अस्पताल लैजानुपर्छ। यदि तपाईँ सक्नुहुन्छ भने बच्चालाई अस्पताल लैजानुभन्दा अगाडि उसलाई एक डोज एन्टिबायोटिक दिनुहोस्। यस्ता बच्चालाई मासुमा दिइने एम्पिसिलिन र जेन्टामाइसिनको सुई दिन आवश्यक हुन्छ। अस्पतालमा सूचना दिनुहोस्, एउटा परामर्श पत्र लेख्नुहोस् र सवारी साधनको व्यवस्था गर्नुहोस्। अस्पताल नपुगुन्जेलसम्म बच्चालाई पटक पटक दुध चुसाउनुहोस् र आमाको छातीमा टाँसेर उसलाई न्यानो बनाइराख्नुहोस्। सम्झनुहोस्, नियमित रूपमा बच्चामा यी खतराका आठ सङ्केतको जाँच गर्नुहोस्। कम आहार, आलस्यता, काम्ने रोग, चिसो, तातो, छाती दबिनु, छिटो सास फेर्नु र जन्डिस। यी कुरा आमालाई र स्याहारेलाई पनि सिकाउनुहोस्। बच्चालाई ठूलो चिकित्सा सेवा दिने ठाउँमा लैजान सल्लाह दिनुहोस्।